नमस्कार साथीहरू, सिकाइको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी नेपालको संविधान, विशेष गरी नेपालको संविधानमा उल्लेख गरिएका नेपालका मौलिक हकहरूको बारेमा चर्चा गर्नेछौँ। यो टपिक विषयगत र वस्तुगत दुवै खालका एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण छ र आजको भिडियोमा तपाईहरुलाई मैले यसलाई सटिक जानकारीको रूपमा म पेश गर्नेछु। यो सम्पूर्ण बुदाहरू, सम्पूर्ण धाराहरू हामीले याद गर्न सक्न गाह्रो हुनुभएकोले चाहिँ मैले तपाईहरुलाई चाहिँ एकदमै सजिलो तरिकाले यो आजको टपिक मैले लिएर आएको छु। सुरु गरौँ है त। नेपालको संविधान अनुसार नेपालमा 31 वटा मौलिक हक छन्। 31 वटा मौलिक हक चाहिँ नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म चाहिँ हामीले पाउन सक्छौं। धारा 16 देखि धारा 46 सम्म। यिनी मौलिक हकहरू चाहिँ नेपालको संविधानको एउटा ठूलो विशेषता हुन् र यिनीहरुको बारेमा बारम्बार प्रश्न सोध्ने गरिरहेको हामीले सबैलाई थाहै छ। अब हामी एक एक गरी हरेक मौलिक हक हामी हेरौँ है त। आजको भिडियोमा हामी सुरुको 11 वटा मौलिक हक हामीले हेर्ने छौं। धारा 16 मा हामीले पाउँछौं सम्मानपूर्ण बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्न पाउने हक। अब यसमा धेरै कुरा भनिएको छ, तर छोटकरीमा भन्न पर्दा चाहिँ यसको एउटा बुँदा भनेको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकार सबैलाई हुन्छ भनेको छ। सो यसको टपिक जे छ त्यही एउटा यसको बुँदा यो पनि हुन्छ। सम्मानपूर्वक बाँच्न पाउनु, यसरी सम्झिनु होला। र अर्को यसको महत्त्वपूर्ण भनेको मृत्युदण्ड कसैलाई नदिनु। मृत्युदण्ड नदिनु है, दुईटा हामीले पाउँछौं यसमा, सम्मानपूर्वक बाँच्न पाउनु र मृत्युदण्ड नदिनु है। यो भयो धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकको बारे। धारा 17 मा छ स्वतन्त्रताको हक। स्वतन्त्रताको हक अलिकति यसमा विस्तृत रूपले दिएको छ। यसमा थुप्रै कुराको स्वतन्त्रता हामीलाई दिएको छ। अब यसलाई चाहिँ सबै बुँदा तपाईले सम्झिनु पर्ने हुन्छ। मेन चाहिँ एउटा भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता। अर्को हात हतियार बिना शान्तिपूर्ण भेला गर्न पाउनु। शान्तिपूर्ण भेलाको अधिकार। त्यसपछि राजनीतिक दल खोल्ने है, राजनीतिक दल खोल्न पाउने अधिकार। त्यसैगरी संघ संस्था खोल्ने। नेपालको कुनै पनि भूभागमा आवत जावत गर्न पाउने। कुनै पनि भूभागमा आवत जावत गर्न पाउने, यो हामीले पाउँछौं। अथवा बसोबास गर्न पाउने भन्दा नि हुन्छ। संविधानमा यो दुवै शब्द लेखिएको छ। र नेपालको जुनसुकै भागमा, यो अगाडिकै है, नेपालको जुनसुकै भागमा चाहिँ पेशा, व्यवसाय अनि रोजगारी गर्न पाउने है। पेशा, व्यवसाय र रोजगारी। अब देखिहाल्नु, विचार र अभिव्यक्ति, शान्तिपूर्ण भेला, दल खोल्ने, संघ संस्था खोल्ने, अनि आवत जावत गर्न पाउने र पेशा, व्यवसाय र रोजगारीमा संलग्न हुन पाउने, यिनीहरूको स्वतन्त्रता छ है। तर यसमा एउटा प्रतिबन्धात्मक वाक्यांश पनि छ। तर भनेर सम्झिनु होला। तर के चाहिँ यसले चाहिँ रोकिएको छैन भन्दा चाहिँ, जस्तै यसमा केही कन्डिसनहरू छन्। यिनी कन्डिसनहरू तपाईले याद गर्नुभयो भने यो प्राय जसो अब अरु हकहरुमा पनि प्रतिबन्धात्मक वाक्यांश आउँदाखेरि यिनी पोइन्टहरु तपाईले समावेश गर्न सक्नुहुन्छ है। त्यसैले यो खाली स्वतन्त्रताको हकको लागि मात्र चाहिँ सीमित रहेन कि यो अरु हकको लागि पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एउटा भनेको चाहिँ नेपालको सार्वभौम सत्ता हैन। जस्तै अब सार्वभौम सत्ता, अखण्डता हैन, राष्ट्रियता, यिनी कुराहरुमा चाहिँ खलल पर्ने चीजको बारे भएछ भने चाहिँ प्रतिबन्ध लगाउन पाइने, यताउति भनेर लेख्न मिल्छ नि त। त्यसैले यो पोइन्ट चाहिँ सम्झिनु है, सार्वभौम सत्ता सम्बन्धी। र योसँग सम्बन्धित अरु शब्दहरु पनि तपाईलाई थाहै छ के लेखिन्छ। अखण्डता है, भौगोलिक अखण्डता, अनि त्यसपछि पनि अर्को राष्ट्रियता है। यस्ता यस्ता शब्दहरु याद गर्नु होला। एउटा बुँदामा यो लेख्न सकिन्छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता। यो अर्को भनेको चाहिँ यो सम्बन्ध, मान्छेहरु बीचको सम्बन्ध, जस्तै जातीय धार्मिक सम्बन्ध भनौं न, जातीय र धार्मिक सम्बन्ध। त्यसपछि भेदभाव, छुवाछुतलाई प्रश्रय दिने है, आफ्नो शब्दमा मिलाएर लेख्न सक्नुहुन्छ है। भेदभाव, छुवाछुतको बारे लेख्न पर्यो। अर्को भनेको चाहिँ अब श्रमको अवहेलना गर्ने,
त्यसैगरी अदालतको अवहेलना गर्ने, अनि कसैलाई गाली गर्ने हैन। अब स्वतन्त्रता छ भन्दैमा जेको पनि छैन नि त। सो यही कुरा हामीले चाहिँ यता अब यसैलाई चर्चा गरिरहेको। र अर्को भनेको अपराध गर्नका लागि दुरुत्साहन गर्ने, अपराधको लागि दुरुत्साहन गर्ने हो। यस्ता कुराको लागि चाहिँ स्वतन्त्रता छैन भनेको अब के भन्दा यिनी कुराहरूलाई चाहिँ रोक्नको लागि चाहिँ यिनीहरूको लागि चाहिँ प्रतिबन्ध लगाउनको लागि चाहिँ एउटा ऐन अथवा कानुन बनाउन रोक लगाइने छैन, रोक लगाइने छैन। अघि हामीले भन्यौं नि यो विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला गर्न पाउने, दल खोल्न पाउने, व्यवसाय गर्न पाउने, हैन, रोजगारी गर्न पाउने, यस्ता यस्ता कुराको स्वतन्त्रता छ। तर यदि त्यसो गर्दामा चाहिँ नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता यसमा खलल आउँछ भने, अथवा जातीय धार्मिक सम्बन्ध यसमा चाहिँ खलल आउँछ भने, हैन, भेदभावलाई प्रश्रय दिइन्छ, छुवाछुतलाई चाहिँ प्रश्रय दिइन्छ भने, श्रमको अवहेलना हुन्छ भने, अदालतको अवहेलना हुन्छ भने, कसैलाई बेइज्जत हुन्छ, गाली हुन्छ भने, अथवा अपराध गर्नका लागि त्यसले कसैलाई दुरुत्साहन गर्छ भने चाहिँ यस्ता कुरालाई रोक्नको लागि, यस्ता कुरालाई नियमन गर्नको लागि चाहिँ ऐन बनाउन रोक लगाइने छैन भनेर पनि भनिएको छ है। यिनी पोइन्टहरु सम्झिनु होला, यो अन्त पनि काम लाग्छ है यस्ता यस्ता टपिकहरु। अब हामी जाउँ धारा 18 मा। धारा 18 मा छ समानताको हक। अब समानताको हकमा चाहिँ यसमा केही पोइन्टहरु छन्। एउटा भनेको चाहिँ कानुनको दृष्टिमा सबैजना समान हुन्छन् है। कानुनको दृष्टिमा समानता है, सबैको अगाडि कानुनको दृष्टि बराबर। त्यसपछि प्लस कानुनको समान संरक्षण, सबैले चाहिँ कानुनबाट उत्तिकै संरक्षण पाउँछन् भन्न खोजेको एउटा यो छ। अर्को चाहिँ भेदभाव नगर्ने भन्ने कुरा छ है। भेदभावको बारे कुरा छ, भेदभाव नगरिने। कस्तो आधारमा भेदभाव नगरिने भने यसका नि के आधार छन्, जस्तै अब यो हामी सबै लेख्न सक्छौं। जातीय आधार है, त्यसपछि धार्मिक आधार, अब उत्पत्तिको आधारमा है, त्यसपछि गएर लिङ्गको आधारमा, अब शारीरिक अशक्तता, शारीरिक अवस्था भनौं, शारीरिक अवस्थाको आधारमा, अब वैवाहिक स्थिति, यो सबै लेख्नु परेन। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ भेदभाव गर्न हुँदैन भनेर भन्नु पर्यो। भाषाको आधारमा, क्षेत्रको आधारमा यस्ता थुप्रै लेखिएको छ। मेनहरु तपाईले लेख्न सक्नुहुन्छ, 3-4 वटा लेख्नुभयो भने राम्रो देखिन्छ है। अब यसमा यही दुईटा कुराहरु मात्र छ। के भनेको छ भन्दा कानुनको दृष्टिमा समानता हुन्छ र समान संरक्षण हुन्छ सबैलाई, अनि भेदभाव गरिने छैन। केको आधारमा? जातीय, धार्मिक, लैंगिक, हैन, उत्पत्तिको आधारमा, क्षेत्रको आधारमा, यस्ता यस्ता कुरामा चाहिँ कसैलाई चाहिँ भेदभाव गरिने छैन। के कुरामा भन्दा कानुनको प्रयोग गर्नमा, कानुनको प्रयोग गर्नमा, कानुनको प्रयोग गर्नमा चाहिँ कसैलाई पनि भेदभाव नगरिने भनेको छ। अब यसमा पनि एउटा प्रतिबन्धात्मक वाक्यांश छ। यसले के भन्छ भन्दा तर, सम्झिनु होला, तर के भन्छ भने चाहिँ अब सामाजिक सांस्कृतिक रूपले पिछडिएका, हैन, यस्ता यस्ता कुराहरु छन्। अब सामाजिक सांस्कृतिक रूपले पिछडिएका यहाँ डट वर्गहरु छन्। यिनी वर्गहरुलाई चाहिँ अब संरक्षण गर्न, त्यसपछि चाहिँ सशक्तिकरण गर्न, हैन, यिनीहरुको विकास गर्नको लागि, हैन, विकासका निम्ति विशेष व्यवस्था गर्न सकिन्छ। यो भनेको त समानता भएन नि त। त्यसैले चाहिँ यहाँ तर भनेर लेखियो के। समानताको हक सबैको लागि चाहिँ कानुनको समान दृष्टि हुन्छ, अनि कानुनको प्रयोग गर्नमा कसैमाथि भेदभाव गरिने छैन, सबैलाई समान संरक्षण गरिनेछ भनेर भनिएको छ। तर पनि, हैन, पिछडिएका केही वर्गहरुलाई, वर्गको म यहाँ पछि लेख्छु यहाँ है, यिनीहरुको लागि चाहिँ विशेष संरक्षण गरिन्छ, संरक्षण अथवा विशेष व्यवस्था गरिन्छ भनौं। विशेष व्यवस्था गरिएको चाहिँ केको लागि? संरक्षण, सशक्तिकरण र विकासका लागि। अब यस्ता के हुन् हामी सबैलाई थाहै छ है। यसमा पर्छन् महिलाहरू है। अब यो सबैलाई हामीले थाहा भए अनुसार, आफ्नो जनरल नलेज अनुसार 4-5 वटा तपाईले वर्गहरु लेख्न सक्नुहुन्छ है। दलित, त्यसैगरी आदिवासी जनजाति, मधेसी, हैन, त्यसपछि अब मुस्लिम, थारू, उत्पीडित वर्ग है।
यस्ता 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 यिनी खालका यिनी वर्गहरू हामीलाई थाहा छन् नि, जो चाहिँ पिछडिएका वर्ग अथवा सामाजिक सांस्कृतिक रूपले चाहिँ वञ्चितीकरणमा परेका वर्गहरू छन्। यिनी वर्गहरूलाई हामीले यहाँ अब केहीलाई हामीले यता मेन्सन गर्नुपर्ने हुन्छ। हो यिनीहरूको संरक्षणको लागि चाहिँ विशेष व्यवस्था गरिनेछ भनेर समानताको हकमा पनि यो कुरा पनि भनिएको छ। अब यसपछि हामी हेरौँ अर्को हक, सञ्चारको हक। यो सम्झिन पनि एकदम सजिलो छ। सञ्चारको हकको कुरा गर्न पर्दाखेरि चाहिँ यो समाचार प्रसारण गर्न रोक लगाइँदैन भनेको छ। यो समाचार प्रसारण गर्न रोक नलगाइने, फ्री प्रेस भन्छौँ नि हामीले अङ्ग्रेजीमा। हो समाज प्रसारण गर्न रोक लगाइने छैन भनेको छ। अब समाचार भने कसरी बुझ्न पर्यो भन्दाखेरि यो तपाईँको इलेक्ट्रोनिक पनि हो हैन, डिजिटल। यो भनेको तपाईँको चाहिँ के भन्छ, यो ब्रोडकास्ट गरेको, प्रसारण गरेको पनि हो हैन। त्यसपछि गएर तपाईँको यो छापिएको पनि हो, छापाबाट निस्केको समाचार हैन। इलेक्ट्रोनिक हैन, प्रसारण, छापा जस्तो सुकै माध्यमबाट पनि अब समाचार चाहिँ अब यो तपाईँको के हुन सक्यो, अब लेख हुन सक्यो हैन, यो रचना हुन सक्यो, यो सम्पादकीय हुन सक्यो। यो तपाईँले आफ्नो उत्तरलाई चाहिँ सजाउने तरिका हो क्या यो। यिनी कुरा लेखेछ। अब यस्तो तपाईँको यो पाठ्य हुन सक्यो, पढ्ने कुरा हैन। अब श्रव्य दृश्य हुन सक्यो, अडियो भिजुअल। हो यस्ता यस्ता कुरा हुन सक्यो। हो यस्ता समाचारहरू चाहिँ प्रसारण गर्नबाट चाहिँ रोक लगाइने छैन भनेको छ है। अब के छ भन्दाखेरि चाहिँ अब यसमा पनि हाम्रो प्रतिबन्धात्मक वाक्यांश छ, तर भनेर भनिएको छ। तर कस्ता कुरामा चाहिँ समाचार प्रसारण गर्न पाइँदैन भनेर लेख्दाखेरि चाहिँ ल ठ्याक्कै तपाईँले चाहिँ यो हामीले चाहिँ स्वतन्त्रताको हकमा जे लेखेका थियौँ नि, हो स्वतन्त्रताको हकमा यसको बारेमा चाहिँ तपाईँले के लेख्नु भएको थियो, एउटा सार्वभौम सत्तालाई, अब राष्ट्रियतालाई, अखण्डतालाई, त्यसमा चाहिँ आँच पार्ने कुराहरू, भेदभाव र छुवाछुतलाई चाहिँ प्रश्रय दिने कुराहरू हैन, जातीय र धार्मिक सुसम्बन्धलाई बिगार्ने कुराहरू हैन, कसैलाई गाली गर्ने, अवहेलना गर्ने हैन, अपराधकोलाई दुरुत्सान गर्ने, यस्ता खालका समाचार चाहिँ प्रसारण गर्नको लागि, रोक लगाउनको लागि चाहिँ ऐन बनाउन, यस्ता कुरालाई चाहिँ यस्ता भनौँ न अब जस्तै यो सार्वभौम सत्तालाई चाहिँ अब त्यसमा चाहिँ खलल पर्ने चाहिँ समाचारहरू प्रसारण गर्नको लागि यसलाई चाहिँ नियमन गर्नलाई चाहिँ कुनै पनि ऐन बनाउन रोक लगाइने छैन भनेर चाहिँ त्यो तपाईँले लेख्न सक्नुहुन्छ। स्वतन्त्रताको हकमा जे थिए जस्ताको तस्तै तपाईँले त्यही लेख्दा हुन्छ है। त्यो गर्दाखेरि सञ्चारको हक पनि तपाईँले बुझ्न सक्नुहुन्छ। ल अब अर्को कुरा पनि के भनिएको छ भन्दाखेरि सञ्चारको हकमा चाहिँ यो सञ्चार माध्यम जुन छन् हैन, सञ्चार माध्यमलाई चाहिँ यस्तो सञ्चार माध्यमलाई चाहिँ उनीहरूले प्रसारण गरेको यो समाचारको आधारमा हैन, समाचारको आधारमा कसैलाई पनि खारेज नगरिने भनेको छ हैन। यिनीहरूलाई चाहिँ अब समाचार प्रसारण गरे बापत कसैलाई अब के भन्छ, खारेज नगर्ने, खारेज हैन, अब बन्द अथवा समाचार जफत गर्ने हैन, यस्तो यिनी कुराहरू नगरिने है। यो पनि सञ्चारको हकभित्रै पर्छ। त्यसैले दुईटा बुँदा छन्। एउटा भनेको समाचार प्रसारण गर्न रोक नलगाइने र यिनी सञ्चार माध्यमलाई चाहिँ बन्द नगरिने हैन, जबरजस्ती समाचार मात्रै उनीहरूले चाहिँ प्रसारण गरे बापत कसैलाई खारेज नगरिने भनेर पनि यो मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। अब यसको लागि प्रतिबन्धात्मक वाक्यांश पनि मैले भनिहालेँ। स्वतन्त्रताको हकमा जे भनिएको छ त्यही कुरालाई जस्ताको तस्तै हामीले लेख्न पाउँछौँ यसमा है। अब हामी जाउँ धारा 20 मा। धारा 20 मा छ न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हकमा चाहिँ सरी के भनिन्छ भन्दाखेरि चाहिँ पक्राउ भएको कारण सहित सूचना नदिएसम्म कसैलाई थुनामा राख्न नपाइने भनेको छ। पक्राउ भएको कारण दिन पर्ने हुन्छ है। पक्राउ परेको कारण दिएर मात्र थुनामा राख्ने, थुनामा अरू बेला राख्ने कारण नदिइकन चाहिँ अब कारणको सूचना नदिएसम्म हैन, कारण अब कारणको सूचना भनौँ न, कारणको सूचना दिएर मात्र है, त्यसपछि मात्र चाहिँ थुनामा राख्न पाइन्छ। अब अर्को भनेको चाहिँ यो थुनामा राख्दाखेरि चाहिँ आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने है। आफ्नो रोजाइको कानुन व्यवसायीसँग सल्लाह परामर्श लिन पाउने है, सल्लाह लिन पाउने।
अनि त्यसपछि चाहिँ अब तथा यही कानुन व्यवसायद्वारा पूर्वेक्ष गर्ने है तथा पूर्वेक्ष गर्ने भनेर भनिएको छ। अनि अब यो जुन यो सल्लाह छ नि यो सल्लाह र परामर्श जे छ सल्लाह चाहिँ गोप्य रहने भनेर भनेको छ न्याय सम्बन्धी हकमा। तर के भनेको छ भन्दा यो उपधाराको लागि चाहिँ हामीलाई एउटा प्रतिबन्धात्मक वाक्यांश छ तर भनेको छ तर के चाहिँ शत्रु देशको नागरिकको लागि यो लागू नहुने भनेको छ। यो कसलाई लागू हुँदैन भन्दा शत्रु देशको नागरिक कुनै शत्रु देश भनेर घोषणा भएको छ भने शत्रु देशको नागरिकका लागि लागू नहुने भनेर यो न्याय सम्बन्धी हकको यो मुद्दालाई चाहिँ यसले प्रतिबन्ध गराउँछ है। अब अरु पनि छन् न्याय सम्बन्धी हकमा जस्तै अर्को के छ भन्दा अर्को एउटा व्यवस्था चाहिँ 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउने भनेको छ। यो भनेको बाटोमा लाग्ने त्यो समय बाहेक है 24 घण्टाभित्र चाहिँ 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउने यो भनेको छ। र प्लस अर्को के छ भन्दाखेरि यो मुद्दा हेर्ने अधिकारी जुन छ उसले चाहिँ आदेश नदिएसम्म थुनामा नराख्ने है आदेश नदिएसम्म थुनामा नराख्ने यो भनेर भनेको छ। अब यसमा पनि एउटा तर भनेर हामीले बुझ्नु पर्ने हुन्छ। तर के छ भन्दा यो शत्रु देशको नागरिकको लागि चाहिँ यो लागू नहुने है अहिले जस्तै शत्रु देशको नागरिक हैन शत्रु देशको नागरिकको लागि लागू नहुने र अर्को कसलाई चाहिँ लागू नहुने निवारक नजरबन्द गरिएको केसमा चाहिँ यसमा पनि लागू नहुने यो दुईटा केसमा चाहिँ यो उपधारा लागू नहुने भनिएको छ। अब अर्को के छ भन्दाखेरि चाहिँ अर्को न्याय सम्बन्धी हकमा चाहिँ यो तत्काल प्रचलित कानुनले सजाय नहुने काम गरेकोमा चाहिँ अब सजायको भागीदार नहुने भनेर भनेको छ। यो अब प्रचलित कानुनले चाहिँ अब तत्काल प्रचलित भनौं न उस बेलाको तत्काल प्रचलित कानुनले चाहिँ सजाय नहुने काम गरेकोमा चाहिँ कानुनको अनुसार चाहिँ हैन सजाय नहुने काम गरेकोमा सजाय नदिने हैन। अवस्था त्यो बेला चाहिँ सजाय लाग्ने थिएन त्यो कामको लागि तर अहिलेको कानुनमा चाहिँ सजाय लाग्ने छ भने चाहिँ अहिलेको कानुनले आधार मानेर सजाय दिन पाइँदैन भनेर त्यो भन्न खोजेको यो चाहिँ। अनि अब अर्को यसैमा अर्को पनि के छ तोके भन्दा बढी सजाय दिन हुँदैन यही सजाय चाहिँ तोके भन्दा बढी दिन नहुने भनेको छ। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि चाहिँ अब प्रमाणित नभएसम्म कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने हैन कसैले गरेको कसुरलाई प्रमाणित गरेपछि मात्र उसलाई चाहिँ कसुरदार मानिने नभए चाहिँ उसलाई नमानिने। जस्तै इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ अंग्रेजीमा यही चीज चाहिँ यही हो है। अब अर्को भनेको चाहिँ एउटा कसुरमा एकै कसुरमा एक भन्दा बढी मुद्दा नचलाइने कसुरमा एक भन्दा बढी मुद्दा नचलाइने भनेको छ। त्यसपछि आफू विरुद्ध साक्षी हुन बाध्य नपारिने आफू विरुद्ध साक्षी हुन बाध्य नपारिने यो पनि व्यवस्था गरेको छ। अर्को के छ भन्दा कारबाही गराएमा चाहिँ हैन कारबाहीको जानकारी पाउने हैन आफू विरुद्ध कारबाही गरिएको हैन जानकारी पाउने यो पनि एउटा हक हो मौलिक हक हो। त्यसपछि चाहिँ
अब न्याय सुनवाईको हक है यो कस्तोबाट भन्दा यो चाहिँ स्वतन्त्र सक्षम र निष्पक्ष न्यायिक निकायबाट अर्थात् अब अदालतबाट भनौँ न बाट चाहिँ न्याय सुनवाई हुनुपर्ने हैन न्यायको सुनवाईको हक हुनुपर्ने अब त्यसपछि चाहिँ यो जो असमर्थ छन् असमर्थलाई चाहिँ निशुल्क कानुनी सहायताको हक पनि छ जसले चाहिँ जसको सामर्थ्य छैन असमर्थलाई निशुल्क सहायता यति चाहिँ कानुन के अरे सरी न्याय सम्बन्धी हकमा चाहिँ उल्लेख गरिएको छ। अब हेरौँ अपराध पीडितको हक। अपराध पीडितको हकमा चाहिँ के छ भन्दा चाहिँ आफू पीडित भएको मुद्दाको कारबाही सम्बन्धी जानकारी पाउने जो आफू पीडित भएको छ पीडितलाई चाहिँ आफ्नो मुद्दाको चाहिँ कारबाही सम्बन्धी जानकारी पाउने भनेको छ चाहिँ यो चाहिँ एउटा भयो मुद्दाको कारबाही अथवा अनुसन्धानको जानकारी है यो जानकारी पाउने हक हुन्छ अपराध पीडितलाई। अनि अर्को चाहिँ कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक है यो भनेको कानुनी रूपमा चाहिँ अब कानुनी सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति अब क्षतिपूर्ति दिन पर्ने भयो क्षतिपूर्ति पनि पाउनु पर्यो क्षतिपूर्ति सहितको न्याय है उले यस्तो खालको न्याय पाउनु पर्यो भनेर चाहिँ अपराध पीडितको हकमा भनिएको छ। त्यसपछि धारा 22 मा हामीले पाउँछौं यातना विरुद्धको हक। यातना विरुद्धको हकमा के भनेको छ भन्दाखेरि चाहिँ यातना नदिने एकदमै सजिलो यो थुनामा रहेको व्यक्तिलाई शारीरिक अथवा मानसिक यातना नदिने भनेको छ। भनेको यो थुनामा रहेको व्यक्तिकै बारेमा हो यो थुनामा रहेको व्यक्तिलाई शारीरिक दुईटा खालका हुन्छ नि शारीरिक र मानसिक दुवै किसिमका चाहिँ यातना नदिने भनेर चाहिँ यातना विरुद्धको हकमा भन्छ। र प्लस के भन्दा चाहिँ अब निर्मम अमानवीय अनि अब के हुन्छ अपमानजनक यस्ता व्यवहार नगर्ने है यस्तो व्यवहार नगरिने भनेको छ। र त्यसपछि चाहिँ अब यस्तो काम गरेमा यिनी काम गरेमा चाहिँ है म यो सबै लेखिन यो गरेमा यसरी सम्झिनु होला है यो जम्मै लेखेर सम्झिनु पर्दैन आफूलाई जसरी सजिलो लाग्छ त्यसरी सम्झिनु यो गरेमा चाहिँ यो चाहिँ अब कानुनी रूपमा दण्डनीय हुने र यो अनुसारको क्षतिपूर्ति पनि पाउनु पर्ने भनेर भनेको छ यातना विरुद्धको हकमा। धारा 23 मा छ निवारक नजरबन्द विरुद्धको हक। यसमा के भनेको छ भन्दाखेरि चाहिँ अब कसैलाई निवारक नजरबन्दमा नराखिने भनेको छ कसैलाई निवारक नजरबन्द नराखिने तर हैन यो के को केसमा भन्दाखेरि चाहिँ यो पर्याप्त आधार नपाइकन कस्तो आधारमा मात्र राख्ने भन्दा चाहिँ अब यो सार्वभौम सत्ता है अखण्डता तपाईलाई थाहै छ है सार्वजनिक शान्ति यस्ता हुन्छ नि अखण्डता शान्ति सुव्यवस्था है अनि अब यस्ता कुरामा चाहिँ अब तत्काल खलल पार्ने पर्याप्त आधार नभइकन है यस्तोमा तत्काल पार्ने पर्याप्त आधार बिना है आधार बिना चाहिँ कसैलाई चाहिँ निवारक नजरबन्दमा नराखिने भनेर भनिएको छ यो हकमा चाहिँ। अनि अब के भन्ने छ अर्को भन्दाखेरि चाहिँ यो परिवारको सदस्य नातेदारलाई चाहिँ तत्काल जानकारी गराउने यदि राखिएको छ भने चाहिँ
अब परिवारलाई जानकारी है, परिवारलाई आफन्त नातेदारलाई जानकारी दिने, तर यसमा अब प्रतिबन्धात्मक वाक्यांश आउँदैछ। तर कस्तोलाई नगर्ने? शत्रु देशको नागरिकलाई। शत्रु देशको नागरिक भएमा चाहिँ परिवारलाई जानकारी गराउनु परेन भनेको छ है। शत्रु देशको नागरिकको केसमा चाहिँ परेन। र अब यदि कसैलाई चाहिँ हैन अब कानुन विपरीत है, गलत सोच लिएर बदनियतपूर्वक हैन यदि कानुन विपरीत बदनियतपूर्वक चाहिँ कसैलाई निवारक नजरबन्दमा राखिएको छ भने चाहिँ त्यसको क्षतिपूर्ति दिनुपर्छ। यो पनि छ है। यो पनि मौलिक हकको रूपमा रहेको छ धारा 23 मा। अब हामी हेरौं धारा 24। धारा 24 मा छ छुवाछुत र भेदभाव विरुद्धको। छुवाछुत तथा भेदभाव विरुद्ध। छुवाछुत तथा भेदभाव विरुद्ध पनि सम्झिन सजिलो छ है। के भनेको छ भन्दाखेरि चाहिँ अब निजी अनि सार्वजनिक स्थानमा भेदभाव नगरिने। निजी स्थानमा पनि नगरिने, सार्वजनिक स्थानमा पनि नगरिने है। कसैलाई चाहिँ अब भेदभाव नगरिने, अब छुवाछुत पनि नगरिने। यो सँगै बुझ्नु पर्यो। भेदभाव लेखा ठाउँमा छुवाछुत पनि पर्छ। कसैलाई पनि भेदभाव छुवाछुत नगरिने। अब के को आधारमा भन्छ? यो आधार पनि हामी सबैलाई थाहा छ है के छन्। यहाँ जातको आधारमा, त्यसपछि अब समुदायको आधारमा, त्यसपछि उत्पत्तिको आधारमा हैन, अब पेशाको आधारमा, अब व्यवस्थाको के रे व्यवसायको आधारमा, अनि शारीरिक स्थितिको आधारमा हैन। यस्ता यस्ता कुरामा चाहिँ निजी र सार्वजनिक स्थानमा भेदभाव छुवाछुत कसैलाई पनि नगरिने भनेर भनेको छ। अनि अर्को छ के भन्दाखेरि चाहिँ वस्तु र सेवाको उत्पादन र वितरणमा पनि छ है। वस्तु र सेवाको उत्पादन र वितरण। यो चाहिँ वस्तु र सेवाको उत्पादन र वितरण गर्दाखेरि चाहिँ हैन कुनै खास जातलाई अथवा खास व्यक्तिलाई भनौं न, कुनै खास जातलाई, खास जातिलाई चाहिँ खरिदबाट रोक लगाउने अथवा कसैलाई मात्र बिक्री गर्ने है। अब मैले कसरी लेखेँ भन्दा खास जातलाई रोक लगाउने, खरिदबाट रोक हैन, खरिदबाट किन्नबाट रोक लगाउने, या खास जातलाई मात्र बिक्री गर्ने। खास जातलाई कि खरिदबाट रोक लगाउने हुनु पर्यो कि यिनलाई मात्र बिक्री गर्न पर्यो। यस्तो गर्न नपाइने हैन, यो गर्न नपाइने यो भनेको छ। जस्तै अब कसैले चाहिँ अब भनौं न जुत्ता कारखाना खोल्यो भने चाहिँ एउटा खास जातिलाई मात्र म त्यो जुत्ता बेच्छु अथवा यो जातिलाई बेच्दिनु, यो बाहेकको सबैलाई बेच्छु भनेर त्यस्तो भन्न पाएन है। यसमा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हकले यस्ता कुरा गरेको छ। र अर्को भनेको चाहिँ यो विचारहरू चाहिँ आफू अभिव्यक्त गर्दाखेरि है, विचारको प्रचार प्रसार गर्दाखेरि चाहिँ अब यो विभेदलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ विचारहरू आफूले प्रचार प्रसार गर्न पाउँदैन है। विचारको प्रचार प्रसारमा पनि कुरा गरेको छ। विचारको प्रचारमा है यो चाहिँ कस्तो कुरा नगर्ने भन्दाखेरि चाहिँ कसैलाई ठुलो देखाउने, कसैलाई सानो देखाउने हैन। अब घृणालाई चाहिँ प्रश्रय दिने है, घृणालाई चाहिँ सपोर्ट गर्ने खालको, अथवा कसैलाई उच्च देखाउने, कसैलाई नीच देखाउने यस्तो खालको है। अनि अब छुवाछुतलाई चाहिँ सपोर्ट गर्ने हैन, छुवाछुत भने ठिक हो भनेर भन्ने, यस्तो खालको चाहिँ गर्न नपाइने भनेको छ। अर्को भनेको कार्यस्थलमा है, कार्यस्थलमा पनि भेदभाव गर्न नपाइने। यहाँ भनियो केमा भनियो? निजी सार्वजनिक स्थान र कार्यस्थलमा पनि भेदभाव गर्न नपाइने है। अब कस्तो भेदभाव गर्न नपाइने कार्यस्थलमा भन्दा अब उदाहरणका लागि अब एउटै कामको लागि चाहिँ कसैलाई तलब बढी छ, कसैलाई तलब कम छ, हो यस्तो खालको चाहिँ कार्यस्थलमा भेदभाव गर्न पाइँदैन भनेको छ। र यदि गरिएछ भने चाहिँ यो सबै कुरालाई यदि गरिएछ भने चाहिँ यसलाई गम्भीर सामाजिक अपराध मानिने। गम्भीर सामाजिक अपराध। यसलाई गम्भीर सामाजिक अपराध मानिने र त्यो अनुसारको क्षतिपूर्ति पनि दिनुपर्ने भनेर चाहिँ धारा 24 ले भन्छ। त्यसैगरी धारा 25 मा छ सम्पत्तिको हक।
सम्पत्तिको हकले के भनेको छ भन्दाखेरि चाहिँ सम्पत्तिको चाहिँ के गर्न पाइन्छ भन्दा एउटा सम्पत्ति आर्जन गर्न पाइन्छ, त्यसपछि सम्पत्ति भोग गर्न पाइन्छ, सम्पत्ति बेचबिखन गर्न पाइन्छ, त्यसपछि सम्पत्तिबाट लाभ लिन पाइन्छ, त्यसपछि यसको कारोबार गर्न पाइन्छ। हो यो सबै चाहिँ अब गर्न पाइन्छ। अब कानुनी रूपले गर्नु पर्यो भनौँ न, त्यो चाहिँ अब पहिलेदेखि बुझ्नु पर्यो, लेख्दा हुन्छ तपाईँले पनि। कानुनी रूपले सम्पत्ति आर्जन गर्न पाइन्छ, सम्पत्ति भोग गर्न पाइन्छ, बेचबिखन गर्न पाइन्छ, लाभ लिन पाइन्छ, कारोबार गर्न पाइन्छ। अब यो सम्पत्तिको हकले यो भन्छ। अब तर भनेको छ, तर यसमा प्रतिबन्धात्मक वाक्यांश के छ भन्दाखेरि चाहिँ सम्पत्ति र आय हैन, यो सम्पत्ति र आयमा चाहिँ कर लगाउन सक्छ राज्यले भनेको छ। कर लगाउन पाइने भन्ने यस्तो खालको चाहिँ सम्पत्तिको हकमा यो भनिएको छ। अनि अर्को के भनेको छ भन्दाखेरि चाहिँ राज्यले सम्पत्ति, अब कसैको सम्पत्ति चाहिँ अधिग्रहण हैन, अधिग्रहण गर्ने, प्राप्त गर्ने हैन, अब कसैको सम्पत्तिमाथि आफ्नो अधिकार सिर्जना गर्ने, यो गर्न पाउँदैन है। सम्पत्तिको अधिग्रहण, प्राप्ति, अधिकार सिर्जना गर्न नपाइने राज्यबाट है। तर कस्तो केसमा पाउने भन्दा यो सार्वजनिक हितका लागि बाहेक है। अब सार्वजनिक हितको लागि भनेर चाहिँ गर्न पाइने, तर सार्वजनिक हितको लागि बाहेक भनेर चाहिँ यो अधिग्रहण, प्राप्त हैन, यसमा कसैको सम्पत्तिमा चाहिँ अधिकार सिर्जना गर्ने। जस्तै मेरो सम्पत्ति छ भने सरकारले आएर ल यो मेरो हो अबदेखि भनेर बिना कारण, बिना सार्वजनिक हितको लागि चाहिँ यसो गर्न पाइँदैन भनेर यो मेरो मौलिक हक हो भनेर बुझ्नु पर्यो तपाईले। त्यसपछि यो अब अधिग्रहण यदि अब भएछ भने चाहिँ त्यसको अनुसार चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर अर्को छ एउटा बुझा। क्षतिपूर्तिको कुरा गरेको छ है। अधिग्रहण भएमा चाहिँ अधिग्रहण साथसाथै क्षतिपूर्ति पनि दिनुपर्छ भनेको छ। र अब के गर्न पाउँछ अर्को चाहिँ राज्यले भने भूमि सुधार गर्न पाउँछ भनेको छ। भूमि सुधार गर्नु के को लागि भन्दा अब भूमि सुधार गर्नु भनेको अब कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने, हैन, त्यसपछि गयो उत्पादकत्व बढाउने, त्यसपछि अब वातावरण संरक्षण गर्ने हैन, अब आवासको सिर्जना गर्ने, सुरक्षित आवास, सुरक्षित बसोबास यसको सिर्जना गर्ने है। यसको लागि चाहिँ भूमि सुधार गर्न पाउँछ भनेर भनेको छ अर्कोले। अनि अब एउटा अन्तिम मुद्दा के छ भन्दाखेरि चाहिँ अधिग्रहण गरियो नि सार्वजनिक हितको लागि हो। सार्वजनिक हितको लागि एउटा सार्वजनिक हितको लागि अधिग्रहण गरेकोमा चाहिँ अब अधिग्रहण गर्दाखेरि चाहिँ एक कारणले अधिग्रहण गरेको यो चाहिँ अब अर्को दोस्रो कारणमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै तर दुवै चाहिँ सार्वजनिक हितका लागि हुनु पर्यो है। सार्वजनिक हितको लागि भनेर एउटा कुनै कारणको लागि सार्वजनिक हित देखाएर चाहिँ अधिग्रहण गर्यो भने चाहिँ ल त्यही काम नगरे पनि सार्वजनिक हितको लागि अर्को काम चाहिँ गर्न पायो भनेर भनेको छ यो लास्टको चाहिँ उपधाराले है। यो बुझ्नु पर्यो तपाईले। यो चाहिँ सम्पत्तिको हकको कुरा भयो। अब धारा 26 मा छ धार्मिक स्वतन्त्रताको हक। ल धार्मिक स्वतन्त्रताको हकमा के भनेको छ भने चाहिँ अब मान्छेको आस्था अनुसार जुनसुकै धर्मको चाहिँ अवलम्बन गर्न पायो, त्यसको अभ्यास गर्न पायो, अनि त्यसपछि त्यसको संरक्षण पनि गर्न सक्यो है। ल आस्था अनुसारको धर्म अवलम्बन गर्न सक्यो, अभ्यास गर्न सक्यो, संरक्षण गर्न सक्यो भनेर धार्मिक स्वतन्त्रताको हकले भन्छ। अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब धार्मिक स्थलको कुरा गर्नुपर्छ तपाईले अर्को बुदामा। धार्मिक स्थल अनि प्लस गुठी हो, यो गुठीको सञ्चालन गर्न सक्छ हैन, अनि यसको अब संरक्षण गर्न सक्छ, यसको लागि पनि मौलिक हक छ। तर हो यो उपधारामा चाहिँ प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भन्दाखेरि चाहिँ अब यो धार्मिक स्थल र गुठीको व्यवस्थापनको लागि कानुन बनाउन सक्छ राज्यले भनेको छ है। व्यवस्थापनका लागि कानुन बनाउन सकिने भनेको छ।
राज्यले कानुन बनाउन सक्छ है यसको व्यवस्थापनको लागि भनेको छ। अब त्यसपछि चाहिँ अनि अब यो धर्मको चाहिँ अभ्यास गर्दाखेरि चाहिँ हैन सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकताको प्रतिकूल गर्न नहुने भनेको छ है। सार्वजनिक स्वास्थ्य अनि त्यसपछि चाहिँ शिष्टाचार र नैतिकता प्रतिकूल हुन नहुने यो पनि भनिएको छ। र अरु के पनि हुन नहुने भन्दाखेरि चाहिँ शान्ति भङ्ग चाहिँ गर्न हुन नहुने है। शान्ति भङ्ग हुने खालको काम शान्ति भङ्ग गर्ने खालको काम चाहिँ गर्न नहुने। त्यसपछि कसैलाई धर्म परिवर्तन गराउन नहुने। मिलाएर बुझ्नु ल। सार्वजनिक स्वास्थ्य शिष्टाचार नैतिकता प्रतिकूल हुन नहुने, शान्ति भङ्ग यो पनि गर्न नहुने त्यसरी बुझ्नु है। अनि धर्म परिवर्तन गर्न नहुने हैन कसैलाई धर्म परिवर्तन चाहिँ अब गराउन नहुने। त्यसपछि चाहिँ अब अरूको धर्ममा खलल पर्ने हैन अर्काको धर्ममा खलल पर्ने काम गर्न नहुने भनेर चाहिँ धार्मिक स्वतन्त्रताको हकले भनेको छ। हस्त साथीहरु धन्यवाद। आजको भिडियोलाई हामी यति नै गरौँ। फेरि पनि बाँकी मौलिक हकहरुको बारे अरु सामग्री लिएर पक्कै पनि आउने नै छौं। तपाईहरुलाई अर्को भिडियोमा हामी भेट्ने छौं। त्यतिसम्मको लागि नमस्कार।